नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रको नाममा सम्बोधन। सोमबार 79 नयाँ कोरोना संक्रमित थपिएसँगै कुल संक्रमित 682 पुग्यो। मृत्यु हुनेको संख्या 4। भारतबाट विभिन्न सीमामा पुगेका नेपालीहरूको उद्धार गर्ने काम जारी। उद्धार गरेपछि स्वास्थ्य जाँच नगरी सम्बन्धित पालिका पठाइँदै। एकल महिलाहरूको पाइरहेको भत्ता कटौती नगर्न मानव अधिकार समितिको सरकारलाई निर्देशन। र लकडाउनको अवधिमा रोल्पामा भने सडक निर्माण कार्य तीव्र। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले समयमै लकडाउन गरेकाले मानवीय क्षति र संक्रमण नियन्त्रण गर्न सफल भएको दावी गर्नुभएको छ। सोमबार कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले चालेको कदमबारे राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रारम्भिक दिनमा तयारीमा सरकार केही अलमल भए पनि अहिले सफल भएको दावी गर्नुभएको हो। समयमै गरेको लकडाउन, समयमै गरेको सीमा तथा एयरपोर्ट बन्दले महामारीबाट हुने क्षति जोगाएको, संक्रमित शिशुदेखि वृद्धसम्म उपचारपछि फर्कनु सरकारको सफलता भएको पनि उहाँले बताउनुभयो। नेपालमा महामारी नियन्त्रण प्रभावकारी भए पनि ढुक्क भएर बस्ने अवस्था नरहेको भन्दै उहाँले कोरोना विरुद्धको लडाईँमा सरकार सचेत भएको जिकिर गर्नुभयो। यसबीचमा 2 महिनाका शिशुदेखि 81 वर्षीय वृद्धसम्मलाई निको पार्न सकिनुलाई उपलब्धिका रूपमा लिइनुपर्दछ। यसरी दक्षिण एसियाका कतिपय मुलुकहरूको तुलनामा नेपालमा महामारी नियन्त्रणको स्थिति प्रभावकारी छ। तर त्यो ढुक्क भएर बस्ने स्थितिमा भने छैन। कोरोना विरुद्धको हाम्रो लडाईँ निकै चुनौतीपूर्ण र लामो छ भन्ने यथार्थप्रति सरकार सचेत छ। आपूर्तिका सीमित स्रोत भएका कारण औषधि र स्वास्थ्य उपकरणको खरिदमा सिर्जना भएका केही अप्ठ्याराहरू हल भएका छन्। एकमात्र प्रयोगशालाबाट सुरु भएको कोभिड-19 को परीक्षणलाई 7वटै प्रदेशसम्म विस्तार गर्दै 20 भन्दा बढी प्रयोगशालाबाट अहिले तीव्र बनाइएको छ। क्वारेन्टिनको संख्या बढाउने र त्यसको स्तरमा पुनरावलोकन गरी व्यापक सुधार गरिनेछ। आवश्यकता अनुसार बन्द अवस्थामा रहेका होटल तथा उपयुक्त सार्वजनिक संरचनाहरूलाई समेत क्वारेन्टिनको रूपमा प्रयोग गर्ने बारेमा समेत योजना बनाइएको छ। केन्द्रीय योजना र स्थानीय तहको व्यवस्थापनमा संक्रमित नागरिकको स्वास्थ्योपचार र क्वारेन्टिनमा राखिएका व्यक्तिहरूको खानपान तथा हेरचाह व्यवस्थित गरिनेछ। महामारी विस्तार भएको ठाउँलाई सिल गरी त्यहाँ युद्ध स्तरमा परीक्षण तथा नियन्त्रणको कार्यलाई अघि बढाइनेछ। फैलिँदो महामारीप्रति चासो राख्ने र यस महामारी विरुद्धको लडाईँमा कुनै न कुनै रूपमा संलग्न विभिन्न पक्षलाई समेटेर एउटा परामर्शदात्री संयन्त्र छिटै घोषणा गरिनेछ। दिदीबहिनी तथा दाजुभाइहरू, कुनै पनि विषयले कोरोना विरुद्धको जारी युद्धलाई कमजोर पार्न हुन्न भन्नेमा म स्पष्ट छु। मैले पहिले पनि भनेको छु, मानिसका लागि जीवन पहिलो कुरा हो। रोग वा भोग केहीबाट पनि हाम्रा देशवासीको जीवन जोखिममा पर्न नदिन सरकार हदैसम्म प्रयत्नशील रहन्छ। यस कार्यमा सरकार सबै देशवासीबाट आजसम्म प्राप्त सहयोगका लागि आभारी छ र आगामी दिनमा थप रचनात्मक सहयोगको अपेक्षा पनि गर्दछ। अहिले मुलुक बाहिर रहेका नेपालीहरूको घर फर्किने क्रम बढेको छ। मैले नेपालीहरूको ठूलो संख्यामा कार्यरत रहेका मुलुकका सरकार तथा राष्ट्र प्रमुखसँग गम्भीर संवाद गरेको छु। नेपालीहरूको अप्ठ्यारोमा सहयोग गर्न मैले गरेको आग्रहमा उहाँहरूले निश्चिन्त रहन आश्वस्त पार्नु भएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यसका अतिरिक्त कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। प्रधानमन्त्री ओलीले भर्चुअल कक्षा व्यवस्थापन गरी नयाँ शैक्षिक सत्र सुरु हुने बताउनुभयो। त्यस्तै एसईईका बारेमा पनि छिट्टै निर्णय गरिने बताउनुभयो। उहाँले कोरोनासँग लडाईँमा संलग्नलाई यो अवस्थामा खेलेको भूमिकाको आधारमा दण्ड र पुरस्कारको व्यवस्था गरिने उल्लेख गर्नुभयो।
वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा मृत्यु भएका एक पुरुषमा कोरोना संक्रमण देखिएको पुष्टि भएको छ। मेडिकल कलेजमा गत 4 जेठमा निधन भएका कलैया 7-12 का 70 वर्षीय वृद्धमा कोरोना रिपोर्ट पोजिटिभ आएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले ती पुरुषमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 4 पुगेको छ। यसअघि सिन्धुपाल्चोककी एक महिला, बाँके नरेनापुरका एक पुरुष र गुल्मीका एक पुरुषको पनि कोरोनाकै कारण मृत्यु भएको थियो। त्यस्तै सोमबार थप 79 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै कुल संक्रमित संख्या 682 पुगेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। पछिल्लो समय थपिएका संक्रमितमा 12 का 70 वर्षीय मृतक वृद्ध पनि छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। नयाँ संक्रमित व्यक्तिहरू पछिल्लो अपडेट अनुसार 6 जनाको पहिचान थप भएको छ। सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा अछाम मेल्लेक गाउँपालिकाका व्यक्ति जो अछाम अस्पतालमा रहनु भएको छ 32 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएकोमा जम्मा 3 जनाको पोजिटिभ आएको छ। गुलरिया 10 बर्दियाका 22 र 24 वर्षीय पुरुष, त्यसैगरी गुलेरिया 2 बर्दियाकै 18 वर्षीय पुरुषमा पोजिटिभ देखिएको छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 2 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू जिरा भवानी गाउँपालिका 4 पर्साका कालिकामाई क्वारेन्टाइनमा रहेका एक 18 वर्षीय पुरुष, त्यसैगरी काठमाडौँ महानगरपालिका 15 घर भएका कलैया 12 मा कार्यरत एकजना 28 वर्षीय पुरुष जो कलैयामा हुनुहुन्छ, उहाँ पनि संक्रमित देखिनु भएको छ। यसरी थप 6 जना नयाँ संक्रमितको पहिचान भएको छ। संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 7 वटा जिल्ला संक्रमित जिल्ला रहेका छन् अहिले, जसमा 86 जना कुल संक्रमितको संख्या छ भने प्रदेश नम्बर 2 का सबै 8 जिल्ला संलग्न छन्, जसमा 235 जना संक्रमितहरू हुनुहुन्छ हालसम्म। बागमतीका 11 जिल्लामा 38 जना, त्यसैगरी गण्डकीका 3 जिल्लामा 5 जना, प्रदेश नम्बर 5 का 7 जिल्लामा 292 जना, कर्णाली प्रदेशका 2 जिल्लामा 11 जना र सुदूरपश्चिमका 5 जिल्लामा 15 जना हालसम्म संक्रमितको संख्या रहेको छ प्रादेशिक विवरण अनुसार। अब अन्तिममा एउटा फेरि दुःखद खबर। नेशनल मेडिकल कलेज वीरगञ्ज पर्सामा गत 4 गते कलैया 7-12 का 70 वर्षीय पुरुषको मृत्यु भएको थियो, जसमा कोभिड-19 को आरटी-पीसीआर विधिबाट गरिएको परीक्षणमा पोजिटिभ देखिएको छ। यो सँगै पोजिटिभ देखिएका मृत्युहरूको संख्या 4 पुगेको छ। उहाँको बारेमा भन्नुपर्दा ट्युबरकुलोसिस भएको, उहाँको दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या भएको, सास फेर्न गाह्रो भएर गत जेठ 2 गते अस्पतालमा भर्ना हुनुभएको, आइसियुमा उपचार भएको र जेठ 3 गते नै स्वाब कलेक्सन भएको थियो। नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा शंकास्पद भेटिएपछि उहाँलाई पुनः थप परीक्षणको लागि उहाँको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र त्यहाँ पनि गर्दा पोजिटिभ आएको छ र यो उहाँको त्यसपछि 4 गते मृत्यु भयो र जेठ 5 गते नै उहाँको सम्पर्कमा रहेका व्यक्तिहरू सबैको स्वाब कलेक्सन गरेर परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइसकेको अवस्था छ। त्यस्ता सम्पर्कमा रहेका व्यक्तिहरूको यसअघि नै 6 जनाको संक्रमण देखिसकिएको थियो र थप परीक्षणहरू पनि स्वाब नमुना कलेक्सन सँगै भइरहेको छ। यो सँगै कुल कोभिड-19 बाट मृत्यु हुनेको संख्या 4 रहेको छ भने यो पछिल्लो नयाँ संक्रमितको 6 र यो 1 जना मृत्यु भएको 1 गरी कुल 7 वटा थप संक्रमित पोजिटिभ भएको छ र
हालसम्म संक्रमितको संख्या यसो गर्दा 682 पुगेको छ। 682 मध्ये 602 जना पुरुष र 80 जना महिलाहरू हुनुहुन्छ। सबै नयाँ संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत भइरहेको छ। त्यसैगरी हामीलाई पछिल्लो अपडेट भर्खरै प्राप्त अनुसार तौली हावाबाट एकजना थप डिस्चार्ज हुनुभएको छ। उहाँ स्वास्थ्यकर्मी हुनुहुन्थ्यो। यसरी 111 र यो थप एकजना गरी कुल डिस्चार्ज हुनेको संख्या निको भएर घर फर्कने व्यक्तिहरूको संख्या 112 पुगेको छ। यो सँगै आज हामीले हाम्रो परीक्षणको दायरा पनि बढिरहेको अवस्था, हाम्रो लजिस्टिकको सप्लाईहरूको अवस्था के छ, हामी अब संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको अवस्थामा हामीलाई आवश्यक पर्ने किटहरू परीक्षणको लागि खास गरी आवश्यक पर्ने पीसीआर का किटहरू, आरडीटी का किटहरू, भीटीएमहरू लगायत हामीलाई व्यक्तिगत सुरक्षा सामग्रीको पनि जरुरी पर्छ। त्यस्ता सामग्रीहरूको बारेमा के छ त स्थिति, कति हामीसँग छ, कति हामीले प्रदेशमा पठायौं, के कस्तो अवस्था छ, यसको बारेमा विस्तृत विवरण यहाँहरूमाझ पस्कनको लागि हामीले व्यवस्थापन महाशाखाका निर्देशक भोगेन्द्र राज डोटेललाई यहाँ निम्ताएका छौं। म डोटेल सरलाई यहाँ आएर विवरणहरू प्रष्ट पारिदिनु हुन अनुरोध गर्दै आफ्नो अपडेट यही अन्त्य गर्छु। उहाँका अनुसार अहिलेसम्म मुलुकभर 51,642 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ भने 95,192 वटा र्यापिड जाँच गरिएको छ। भारतका विभिन्न ठाउँबाट सीमामा पुगेका नेपालीको सोमबार पनि उद्धार गरिएको छ। पश्चिमी सीमानाका गौरीफन्टा र गड्डा चौकीबाट सोमबार पनि नेपालीहरूको उद्धार गरिएको हो। जेठ महिनामा गौरीफन्टा नाकामा सोमबार 8औं दिन र गड्डा चौकी नाकाबाट सोमबार पहिलो दिन उद्धार भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले सोमबार पनि उद्धार जारी रहेको जानकारी दिनुभयो। उनीहरूलाई सीमा क्षेत्रबाटै सम्बन्धित पालिकामा पठाउन लागि समेत प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनु भएको छ। गौरीफन्टा नाकाबाट पछिल्लो 7 दिनमा मात्रै 12,000 बढी नेपालीको उद्धार भएको छ। उता कञ्चनपुरको गड्डा चौकी नाका पनि भारतमा रहेका नेपालीहरूको लागि खोलिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक रविन्द्र पौडेलले नाकाबाट नेपालीको उद्धार सुरु भएको बताउनुभयो। सीमा नाकाबाट उद्धार जारी भए पनि दुवै नाकामा स्वास्थ्य जाँचको भने व्यवस्था छैन र प्रदेश सरकारले अहिलेसम्म किटको व्यवस्था गर्न नसकेपछि उनीहरूलाई कोरोना परीक्षण बिनै सम्बन्धित पालिका पठाउन लागि हो। यसले क्वारेन्टाइनबाटै संक्रमण फैलाउने खतरा भने बढाएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले एकल महिलाहरूले खाइपाई आएको भत्ता कटौती नगर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले असहाय एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई वितरण गरिँदै आएको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिन सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक संसदको चालू अधिवेशनमा पेश गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले कोरोनाको पहिचान गर्नका लागि गरिने पीसीआर परीक्षण समुदाय स्तरमा व्यापक रूपमा गर्ने व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। सीमा क्षेत्रमा अलपत्र र विदेशमा रहेका नागरिकहरूको व्यवस्थित उद्धार गर्न र नेपालमा भएका क्वारेन्टाइनको मापदण्ड WHO को अनुसार बनाउन पनि सरकारलाई निर्देशन दिएको छ। सरकारले गठन गरेको जुन उच्चस्तरीय समिति छ त्यसमा व्यापक र गम्भीर छलफल भएको छ र यो ढङ्गले बाहिर रहेका नेपालीहरूलाई देश फर्काउने, एकातिर कोरोनाबाट देशलाई मुक्त राख्ने बारेमा हाम्रो अभियान पनि प्रभावकारी सशक्त ढङ्गले अगाडि बढोस् र हाम्रा नेपालीहरू जो देशमा आउन चाहन्छ उनीहरूलाई पनि ल्याउन सकियोस्। उनीहरू आउने भन्नुको मतलब उनीहरूलाई रोजगारी दिनेदेखि लिएर कोरोना मात्रै होइन अरू धेरै प्रसङ्गहरू पनि त्यहाँ जोडिन्छ। त्यो समेतको सन्दर्भमा सरकारले आवश्यक निर्णय
गरेको मलाई जानकारी छ। हामी जस्तो भोकले नमर्ने जो यहाँ भन्छौँ, जो भन्न सक्दैन ऊ मरिहाल्छ, थाहै पाइँदैन। किर्तिपुरमा भएको घटना, त्यो सूर्यबहादुर तामाङको घटना होस् वा सप्तरीको घटना होस् अथवा मैतीदेवीको घटना होस्, भोकले धेरै मान्छे मरिसके। र अस्तिकै बिरामी पनि भोकैले मरेको भन्ने आयो नेपालको उसको होइन। बिरामी हुँदा औषधिको त पुरै छोड, भोकैले मर्ने कुरा आयो होइन। यो कुरालाई चाहिँ एकदम गम्भीर रूपमा हेरौँ। त्यसो भएको हुनाले यो भोकमरीले मर्ने कुरा भयो। र अर्को चाहिँ एउटा अनौठो घटना अहिले यो लकडाउनको अवधिमा सबैभन्दा ज्यादा भेदभावको घटना घट्यो। जातीय भेदभाव, धनकुटाको कुरा होइन, काठमाडौँको कुरा, अहिले भर्खर उसको रुकुमको त एकदमै विकराल त। समिति बैठकले महामारीको बेला भएको हिंसा, विभेद, छुवाछुतको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै त्यस्ता घटनाको तत्काल छानबिन गरी दोषी उप कारबाहीको प्रक्रिया अघि बढाउन पनि सरकारलाई निर्देशन दिएको छ। लकडाउनको अवधिमा रोल्पामा भने स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सडक निर्माण कार्यले तीव्रता पाएको छ। रोल्पा नगरपालिका 10 दहबाङमा सडक निर्माणमा स्थानीयले नै कुटो कोदालोको प्रयोग गरी सडक निर्माण गरिरहेका छन्। स्थानीय पूर्वाधार विकास कार्यक्रमको 10 लाख बजेट रहेको मौरी खोला बासिन्दारा सडक यस वर्ष पनि स्थानीयले निर्माण गरिरहेका छन्। अघिल्लो वर्ष पनि स्थानीयले नै खनेको यो सडक यस वर्ष पनि उनीहरू मार्फत नै निर्माण थालिएको हो। स्थानीयको सहभागितामा सडक निर्माण गर्दा भूक्षय लगायतका प्राकृतिक क्षति पनि कम हुने र जनताले पनि रोजगार पाउने भएकाले यो वडाले यस्तो निर्णय गरेको हो। स्थानीय विकास पूर्वाधार विकास कार्यक्रमको हो यो चाहिँ अहिले 10 लाखको छ। यो चाहिँ रेगुलर हो। यो चाहिँ 3 वर्ष भइसक्यो। यो चाहिँ जनताले नै जनसरमदानबाट काम भइराखेको छ। अब अघिल्लो आर्थिक वर्षको सबै कार्यक्रमहरू हाम्रो अधिकांश चाहिँ काम भइसकेको छ। त्यो चाहिँ धेरै टेन्डर भएको छ। झन्डै हाम्रो चाहिँ 75 लाख जतिको टेन्डर भएको छ। त्यो चाहिँ केही काम भएको छ भने केही बाँकी छ र अन्य सानातिना योजनाहरू चाहिँ श्रमदानबाट भइराखेको छ। तर चाहिँ अब यो पछि चाहिँ हाम्रो यो कोरोना भाइरसको महामारी पछि चाहिँ हाम्रो चाहिँ एक खालको कन्सेप्ट चेन्ज भएको छ। धेरै बाहिर जिल्ला बस्ने या चाहिँ विदेश बस्नेहरू चाहिँ को आगमन भइराखेको छ। त्यसले चाहिँ आगामी योजनाहरू चाहिँ हाम्रो चाहिँ बढीभन्दा बढी जनसरमदानमा आधारित आयोजनाहरू चाहिँ छनौट गर्ने, त्यसमा चाहिँ लगानी गर्ने, त्यो मार्फत काम गर्ने योजनाहरू छ। यस वर्ष कोरोना भाइरसको कारण वैदेशिक रोजगारी तथा अन्य क्षेत्रमा काम गर्न जानेहरू पनि घरैमा बसेकाले अन्य योजना पनि जनताकै सहभागितामा निर्माण गर्ने तयारी वडा कार्यालयले गरेको छ। सरकारले जारी गरेको लकडाउन 2 महिनादेखि जारी रहेको छ। गत वर्ष चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण बढ्न थालेपछि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन जारी गरेको हो। पछिल्लो पटक लकडाउनलाई जेठ 20 गतेसम्म लम्ब्याइएको छ। सडकको 63औं दिनमा आइपुग्दा उपत्यकामा भने उल्लङ्घन बढ्दै गएको छ। विभिन्न स्थानमा चेक जाँच पनि फितलो देखिएको छ। लकडाउनमा अत्यावश्यक सेवाको सवारी र पासवाहक सवारी मात्रै सञ्चालनमा आउने भनिए तापनि अन्य सवारीहरू पनि निर्वाध रूपमा गुडेका छन्। पछिल्लो समय काठमाडौँ उपत्यका लगायत मुलुकभर कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले सङ्घ, प्रदेश र स्थानीय गरी तीनै तहको सरकार महामारी विरुद्धको लडाईँमा केन्द्रित भएको बताउनु भएको छ। बागमती प्रदेशको प्रदेशसभाको बजेट अधिवेशनलाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। सुखी नेपाली समृद्ध नेपाल निर्माणको बाटोमा देशलाई अघि बढाउन सम्पूर्ण नागरिकको बलियो साथको आवश्यकता रहेको उहाँको भनाइ छ। मुख्यमन्त्री पौडेलले कोरोना महामारीको कारण स्वदेश तथा विदेशमा ज्यान गुमाउनु हुने सम्पूर्णमा श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनमा समवेदना तथा उपचारको क्रममा रहनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत व्यक्त गर्नुभयो। संघीय सरकारले समयमै घोषणा गरेको लकडाउन तथा तीनै तहका सरकारको सुझबुझपूर्ण एवं जिम्मेवारी सहितको पहल कदमीका कारण हालसम्म कोरोना महामारीले ठूलो मानवीय क्षति गर्न नसकेको उहाँको भनाइ छ। नागरिकको सुरक्षाको लागि लकडाउनलाई कुनै न कुनै रूपमा जारी गर्नुपर्ने छ भने अर्कोतर्फ अर्थतन्त्रलाई चलायमान गरी पुनः जीवन प्रदान गर्न आर्थिक गतिविधिलाई अघि बढाउनु पर्ने चुनौती उत्तिकै छ। यसतर्फ मध्यनजर गर्दै यस वर्षको नीति तथा कार्यक्रममा सरकारको प्राथमिकताहरू परिवर्तन भएको छ। नेपाल सरकारले देशको स्वतन्त्रता, सार्वभौम सत्ता तथा भौगोलिक अखण्डताको सुरक्षाको लागि अतिक्रमित
कालापानी, लिपुलेक तथा लिम्पियाधोरा सहित सम्पूर्ण भूभाग समेटेर नक्सा जारी गरी कूटनीतिक माध्यमबाट अतिक्रमित भूभाग फिर्ता लिने प्रयास सुरु गरेको छ। महामारीले सिर्जिएको चुनौतीका बीच सीमा समस्यालाई सुदूरपूर्ण रूपमा सुल्झाउँदै सुखी नेपाली, समृद्ध नेपाल निर्माणको बाटोमा देशलाई अघि बढाउन सम्पूर्ण नागरिकहरूको बलियो साथको आवश्यकता छ। निश्चय नै कोरोना महामारीले निम्त्याएको सङ्कटले हाम्रो समृद्धिको यात्रामा ठेस लागेको छ, तर यात्रा रोकिने छैन। मानव सभ्यता यस्ता अनेकौं सङ्कटहरू पार गरेर यहाँसम्म आइपुगेको हो। हामी नेपालीहरूले इतिहासमा पटक पटक विषम परिस्थितिको सामना गरेका छौँ। पछिल्लो पटक भूकम्पमा लड्यौँ, तर धुलो टकटक्याउँदै उठ्यौँ र अघि बढ्यौँ। सबै राजनीतिक दलहरू बीचको समझदारीमा संविधान निर्माणको लागि भूकम्पलाई अवसरको रूपमा बदल्न सफल भयौँ। उहाँले विगत वर्षमा पूर्वाधार विकासमा जोड दिने गरिएकामा यस वर्ष कृषि, स्वास्थ्य, शिक्षा तथा रोजगारीलाई प्रदेश सरकारले विशेष प्राथमिकता दिएको जानकारी दिनुभयो। उहाँले कृषि मार्फत उत्पादकत्वको वृद्धि तथा रोजगारी सिर्जना गर्न सरकारले लिने नीति उपयोगी हुने विश्वास लिएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपालको सबै जिल्लाका विभिन्न निकायहरूसम्म गुणस्तरीय इन्टरनेट सेवा विस्तार गर्ने कार्यक्रम आगामी आर्थिक वर्षको मुख्य प्राथमिकतामा राख्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले प्रदेश 1, 2 र बागमती प्रदेशमा ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी मध्य पहाडी लोकमार्ग तथा जिल्ला सदरमुकाम जोड्ने सूचना अप्टिकल फाइबर निर्माण 2 वर्षभित्र सम्पन्न गरिसक्ने गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग भएको सम्झौता अनुसार निर्माण कार्यको प्रगति अत्यन्तै न्यून देखिएको निष्कर्ष निकालेको छ। प्रदेश नम्बर 1 र 2 बागमती प्रदेशमा ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी मध्य पहाडी लोकमार्ग तथा जिल्ला सदरमुकाम जोड्ने सूचना महामार्ग निर्माण 2 वर्षभित्र सम्पादन हुने गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग भएको सम्झौता अनुसारको निर्माण कार्यको प्रगति अत्यन्त न्यून देखिएको हो। उक्त कार्य स्पष्ट कार्ययोजना बनाई समयमै गुणस्तरीय रूपमा सम्पन्न गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। सञ्चार प्राधिकरणबाट ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी सञ्चालन भएका देशभरिका गाउँपालिका, वडा कार्यालय, शैक्षिक संस्था, स्वास्थ्य संस्था लगायतका निकायहरूमा ब्रोडब्यान्ड इन्टरनेट सेवा देशका 41वटा जिल्लाहरूमा मात्र सीमित रहेको हालको अवस्थामा यो सेवा सबै जिल्लाहरूमा सम्बद्ध निकायहरूसम्म गुणस्तरीय रूपमा विस्तार गर्ने कार्यक्रम आगामी आगोमा प्राथमिकतामा राख्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। अर्थतन्त्रमा मन्दी आउने जुन समस्या छ, तसर्थ स्वदेशी उद्योगी व्यवसायी चाहे निर्माण व्यवसाय हरेक व्यवसायीहरूलाई गुणस्तरको सुनिश्चित गरेर यदि उनीहरूले काम गर्न सक्षम छन् भने। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अधिकारीहरूले नेपाल टेलिकमको 4G सेवा अप्टिकल फाइबर विस्तारमा अपेक्षित उपलब्धि हासिल गर्न नसकेको स्वीकार गरेका थिए। अब यो अर्को यो चाहिँ विद्युतीकरणको चाहिँ वर्ष के भन्नु अन्डरग्राउन्ड चाहिँ लाइनको सल्लाह उसले अर्को एउटा खुम्दैछ। हामी त्यहाँ प्रत्यक्ष देखिरहेका छौँ। अहिले पनि यति पटक भनियो यो चाहिँ विकास समितिले यति पटक चाहिँ कोर्डिनेसन गर्नुहोस् र चाहिँ तपाईँहरू मिलेर काम गर्नुहोस् भन्यो। त्यो सोध्ने होइन, बजेट आउँछ टापी पारेर कसरी त्यो पनि चाहिँ अब अनि चिम्जीले राख्नुभएको शिलाहरूलाई कि हामीले यो हाम्रो साधन स्रोतको विदेशीहरूसँग भर पर्नुपर्ने साधन स्रोतलाई पनि समानको लागि विदेशीसित यो कार्यपद्धति हेर्दा मैले मेरो जिल्लालाई हेर्छु, एउटा समुदायमा अप्टिकल फाइबर राख्ने कुरा यो सरकारले अझै राखिएको छ। त्योभन्दा अर्को हुम्लामा अर्को के गरेको छ भन्नुहोस् त, 2
वर्षसम्म म यहाँ कराएँ। त्यस्तो ग्रामीण लेभलमा जनताले अहिलेसम्म अब यो इन्टरनेटको कुरा त परै जाओस्, हुम्ली जनताले हेलो भनेको के भनेर अहिलेसम्म हेलो भन्न पाएका छैनन्। म 2 वर्ष यहाँ कराएँ। यसलाई अब मैले के भनौँ भन्ने मेरो भाषै रहेन क्या तपाईँहरूसित। अनि म दौडेँ पनि 1 वर्ष अगाडि म उहाँहरूसित दौडेँ। अब भाषै बुझ्दैन। उहाँहरू के यताबाट घुमाइतिर यहाँ ल्याउनुहुन्छ, यताबाट घुमाइतिर यहाँ ल्याउनुहुन्छ। अब हामीलाई प्राविधिक कुरा धेरै थाहा हुँदैन। अनि त्यसपछि म थाकेर बसेँ। जस्तै डाँखालेकको टावरले हुम्लाको सिमीकोटमा डाइरेक्ट त्यो अप्टिकल फाइबर जोडिन्छ भने त्यो टावरबाट त बिचको बेल्ट एउटा टावर हाक्यो भने 4वटा पालिकालाई भ्याउँछ। अनि अरू त्यो सानोतिनोमा लाग्दै नलाग्ने हुन्थ्यो क्या। सानोतिनोमा लाग्नुभन्दा एउटा अप्टिकल फाइबर यो सकिराको माथि लेकमा त्यहाँ राखिदिएको भए 4वटा पालिका हुँदा माथिल्लो आधा पालिका 4.5वटा पालिकाका जनताहरू लाभान्वित हुनेछन्। उनीहरूले ग्रामीण दूरसञ्चार विकास कोष परियोजना गरी सञ्चालित परियोजनाहरूको विक्रमसम्म 2077 वैशाखसम्ममा 44.49% वित्तीय प्रगति भएको जानकारी पनि दिएका छन्। चीनद्वारा प्रस्तावित सुरक्षा कानूनको विरोधमा हङकङमा आइतबार विरोध प्रदर्शन गरिएको छ। मास्क लगाएर विरोधमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरीले अश्रु ग्यास प्रहार गरेको जनाइएको छ। कोरोना भाइरसको प्रकोपका कारण भेला हुन प्रतिबन्ध लगाइएकाले प्रदर्शनकारी पनि मास्क लगाएर सडकमा ओर्लिएका थिए। शहरका मुख्य भागमा गरिएको प्रदर्शनमा हजारौं सहभागी भएका थिए। प्रहरीले 120 जनालाई पक्राउ गरेको जनाएको छ। चीनले प्रस्ताव गरेको कानूनमा देशद्रोह, राज्यद्रोह, विद्रोह र राज्य विध्वंसमाथि प्रतिबन्ध लगाइने उल्लेख छ। लोकतन्त्र पक्षधरहरूले नयाँ कानूनले स्वतन्त्रता गुम्ने र हङकङको अस्तित्व नै खतरामा पर्ने भन्दै विरोध जनाएका हुन्। भारत कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी प्रभावित हुने 10 राष्ट्र अन्तर्गत परेको छ। भारतमा पछिल्लो 1 साता यता दैनिक रूपमा 6000 भन्दा बढी नयाँ संक्रमित थपिँदै आएका छन्। भारतीय अखबार हिन्दुस्तान टाइम्सको अनलाइन संस्करण अनुसार पछिल्लो 24 घण्टामा भारतमा 6977 जना नयाँ संक्रमित थपिएका छन्। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,38,536 पुगेको छ। पछिल्लो पटक थपिएको नयाँ संक्रमितको संख्याले भारतलाई इरानभन्दा माथि पुर्याउनुका साथै 10औं सबैभन्दा बढी प्रभावित राष्ट्र बनाएको छ। भारतमा हालसम्म संक्रमणबाट 4020 जनाले ज्यान गुमाएका छन्। 55,529 जना निको भएका छन्। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रको नाममा सम्बोधन। सोमबार 79 नयाँ कोरोना संक्रमित थपिएसँगै कुल संक्रमित 682 पुग्यो। मृत्यु हुनेको संख्या 4। भारतबाट विभिन्न सीमामा पुगेका नेपालीहरूको उद्धार गर्ने काम जारी। उद्धार गरेपछि स्वास्थ्य जाँच नगरी सम्बन्धित पालिका पठाइँदै। एकल महिलाहरूको पाइरहेको भत्ता कटौती नगर्न मानव अधिकार समितिको सरकारलाई निर्देशन। र लकडाउनको अवधिमा रोल्पामा भने सडक निर्माण कार्य तीव्र। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।